हाम्रो फोर्थ च्याप्टरको सेकेन्ड पार्ट प्रुफ लिएर आएका छौँ। प्रुफमा ग्रेभिटेशनल फोर्स और ग्रेभिटेशन जुन न्यूटन्स ल अफ ग्रेभिटेशन पनि भन्छ। सो F इक्वल टू G m1 m2 डिवाइड बाई d स्क्वायर यो हामीले प्रुफ गर्छौँ। सो प्रुफको लागि हामीसँग सल्युसन छ यहाँ। सो यसमा चाहिँ एकोर्डिङ टू न्यूटन्स लमा चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू प्रोडक्ट अफ देयर मासेस, दुईटा वस्तुको मासेस, एन्ड इन्भर्सली प्रोपोर्सनल टू डिस्टेन्स बिट्विन देयर सेन्टर भनेको छ। हामीले दुईटा अब्जेक्ट लियौँ यहाँ, दुईटा हेभी बडिज ह्याभिङ मास m1 एन्ड m2। सो यदि दुईटा बीचको डिस्टेन्स d र दुईटा बडीहरू बीच प्रोड्युस हुने फोर्स F। सपोज टू हेभी बडिज एउटा m1 अर्को m2 ह्याभिङ मासेस m1 एन्ड m2, यो दुईटाको मास दुईटासँग भएको पिण्ड चाहिँ m1 र m2 छ, एन्ड डिस्टेन्स बिट्विन देयर सेन्टर इज d। यिनीहरू दुईटाको डिस्टेन्स चाहिँ हामीले यहाँ d लिएका छौँ। सो सेकेन्ड, एकोर्डिङ टू न्यूटन्स ल, हामी न्यूटन्स ल अनुसार द फोर्स अफ एट्र्याक्सन बिट्विन टू बडिज, यो दुईटा बडीहरू बीचको जुन फोर्स छ यो एट्र्याक्सनल फोर्स, यो चाहिँ यिनीहरूको मासको प्रोडक्टसँग बराबर हुन्छ। फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू प्रोडक्ट अफ देयर मासेस। So force of attraction between two body is directly proportional to product of their masses. So first equation बोल्ने हाम्रो F proportional to m1 m2, यो दुईटा मासहरू बीचको गुणनफल, and then inversely proportional to, यो फोर्स चाहिँ इन्डाइरेक्टली व्युत्क्रमानुपातिक सम्बन्ध इन्भर्सली प्रोपोर्सनल टू स्क्वायर बिट्विन देयर सेन्टर। सो यो दुईटा अब्जेक्टको हामीसँग यहाँ डिस्टेन्स को यो सेन्टर छ, दुईटा अब्जेक्टको यो सेन्टरको डिस्टेन्सको जुन यो d छ, यो डिस्टेन्सको वर्गसँग व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। फोर्स इज इन्भर्सली प्रोपोर्सनल टू, इन्भर्सली मिन्स 1/d स्क्वायर। यो भयो हाम्रो सेकेन्ड इक्वेसन। सो फर्स्ट इक्वेसन वी हैव फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टू m1 into m2, and second equation force is inversely proportional to distance between their center. So from first equation first and second, यो first equation र यो second equation मा लिँदा, so first equation F proportional m1 into m2, second equation F proportional 1/d square, यो दुईटाले लिँदा हामीसँग इक्वेसन बन्छ F proportional m1 into m2 डिवाइड बाई d स्क्वायर। सो यो प्रपोर्सन हटाउनलाई हामीले यहाँ कन्स्ट्यान्ट लिन्छौँ, प्रपोर्सन हटायौँ हामीले यहाँ इक्वल टू राख्यौँ र यो बीचमा कन्स्ट्यान्ट राख्नुपर्छ। यो प्रपोर्सन हटाउनलाई कन्स्ट्यान्ट लियौँ हामीले g भनेको ग्रेभिटेसनल कन्स्ट्यान्ट। सो ग्रेभिटी वेयर g इज कन्स्ट्यान्ट, यसको भ्यालु पनि लेख्न सक्छौँ 6.67 into 10 to the power 4। सो 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको हामीले मान पनि यहाँ लेखिदिन सक्छौँ, नलेख्दा पनि हुन्छ, जी इज कन्स्ट्यान्ट लेखेर छोड्दा पनि हुन्छ। सो फाइनल्ली देयरफोर फोर्स F इक्वल टू G m1 m2 डिवाइड बाई d स्क्वायर। सो वी हैव प्रूव इट, यो हाम्रो फर्स्ट प्रूफ। यो एक्जाममा 2 मार्क्स अथवा 2 भन्दा धेरै 3 मार्क्ससम्म सोध्न सक्छ, म्याक्सिमम सोधिएको क्वेसन हो यो। सो हामी जान्छौँ अब सेकेन्ड। एक्सेलरेशन ड्यू टू ग्रेभिटी। एक्सेलरेशन ड्यू टू ग्रेभिटी जसलाई हामीले स्मल g ले डिनोट गर्छौँ। सो एक्सेलरेशन ड्यू टू ग्रेभिटी यो पनि एक्सेलरेशन नै हो एक किसिमको। हामीले सुरुमा फर्मुला लेख्यौँ F इक्वल टू m1 into F इक्वल टू ma र F इक्वल टू mg, जसमा ma भनेको सर्फेसमा घुरिरहेको अब्जेक्टमा लाग्ने एक्सेलरेशन र g भनेको
माथिबाट होरिजन्टली पृथ्वीतिर खसिरहेको अथवा कुनै पनि प्लानेटको आफ्नो सर्फेसतिर खसिरहेको अब्जेक्टमा लाग्ने एसेलेरेसन हो। एसेलेरेसनलाई नेपालीमा प्रवेग पनि भन्ने गर्छ। सो द acceleration produced on a falling body towards the surface of earth भनेर हामीले अर्थ लेख्यौँ। अफ प्लानेट पनि भन्न सकिन्छ। हामीले अर्थको बारेमा बेसिक पढ्ने हुनाले हेरेर अर्थ लेख्यौँ। सर्फेस अफ अर्थ acceleration produced on a falling body towards the surface of the earth due to gravity is called acceleration due to gravity। भनेर हामीले यो ड्यू टू ग्रेभिटी पृथ्वीको आफ्नो ग्रेभिटी अर्थको ग्रेभिटीको कारणले गर्दा प्रोड्युस हुने एसेलेरेसन भएको हुनाले यसलाई एसेलेरेसन ड्यू टू ग्रेभिटी पनि भनिएको हो। सो एसेलेरेसन ड्यू टू ग्रेभिटी पनि एउटा एसेलेरेसन नै हो। द एसेलेरेसन प्रोड्युस अन अ फलिङ बडी माथिबाट अब्जेक्ट खसिरहेको अब्जेक्टमा जुन एसेलेरेसन प्रोड्युस हुन्छ। सपोज दिस इज द अर्थ एन्ड एउटा अब्जेक्ट छ माथिबाट खसिरहेको छ। यो सर्फेसमा पुग्नलाई यसमा प्रोड्युस हुने एसेलेरेसन भनेको यो जी हो। सो एसेलेरेसन प्रोड्युस अन अ फलिङ बडी माथिबाट खसिरहेको अब्जेक्टमा जुन एसेलेरेसन प्रोड्युस हुन्छ टुवार्ड्स द सर्फेस अफ द अर्थ पृथ्वीको सर्फेसतिर खसिरहेको अब्जेक्टमा। सो ड्यू टू द ग्रेभिटी पृथ्वीको ग्रेभिटीको कारणले गर्दा माथिबाट पृथ्वीको सतहतिर खसिरहेको अब्जेक्टमा प्रोड्युस हुने एसेलेरेसनलाई चाहिँ एसेलेरेसन ड्यू टू ग्रेभिटी भनिन्छ। यसलाई हामीले स्मल जीले डिनोट गर्छन्। अर्थमा चाहिँ यो चाहिँ चेन्ज हुन्छ है, इट इज चेन्जेबल। यसको भ्यालु चाहिँ चेन्ज हुन्छ। जी को भ्यालु इन सी लेभल द भ्यालु अफ जे इन सी लेभल is 98.9.8 meter per second square। सो यसको एसआई युनिट चाहिँ मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ। सो देन यसको भ्यालु चेन्ज हुन्छ। यसको सगरमाथाको टुप्पोमा 9.789 समथिङ आउँछ है। यसको मुनको सर्फेसमा अझ फेरि कम लाग्न सक्छ। सो यो भयो एसेलेरेसन ड्यू टू ग्रेभिटी। सो एसेलेरेसन प्रोड्युस हुने फलिङ बडीमा ड्यू टू ग्रेभिटी अफ द अर्थ अर्थको ग्रेभिटीको कारणले गर्दा पृथ्वीको सतहतिर खसिरहेको अब्जेक्टमा जुन एसेलेरेसन प्रोड्युस हुन्छ त्यसलाई चाहिँ हामीले एसेलेरेसन ड्यू टू ग्रेभिटी भन्छ। ओके, सो यसको भ्यालु चाहिँ सी लेभलमा 9.8 अथवा 10 मिटर पर सेकेन्ड स्क्वायर भन्नु पनि हामीले पढाएको छ। तर 9.8 लेख्छौँ है, दिएको बेलामा नदिएको बेलामा हामीले 10 राख्दा पनि हुन्छ न्युमेरिकलमा। ओके, देन सो नेक्स्ट प्रुफ G is proportional 1/r square over G is equal to Jm upon r square। यो दुईटा फर्मुला पनि हो। Okay, so G is inversely proportional to radius of the earth or G is directly proportional to gravitation, mass and inversely proportional to radius of the earth। So we have U
अथवा यो दुईटा मध्ये कुनै पनि एउटा प्रुफ सोध्न सक्छ दुईटै प्रुफ गर्दाखेरि स्टेपहरू सबै सेम हो लास्ट टाइम मात्र हामीले फरक गर्छौँ सो सपोज अ बडी मास m एउटा अर्थको सर्फेसमा अब्जेक्ट राखेको छ एउटा सानो जसको मास छ m अन द सर्फेस अफ द अर्थ ह्याभिङ मास m अर्थको मास छ क्यापिटल M एन्ड र रेडियस छ अर्थको r after that according to Newton's second law का अनुसार so F equal to mg हामीले फर्मुला लेखेका छौँ सुरुमा F equal to mg यो न्युटन्स सेकेन्ड ल F equal to ma पनि हुन्छ mg पनि हुन्छ and then according to Newton's law of gravitation हामीले यो भन्दा अघिल्लो प्रुफमा गरे force is equal to g capital M small m divided by r square is second equation so first र second equation from first and second equation दुईटा इक्वेसनलाई कम्बाइन गर्दा सो यो f को भ्यालु mg लाई ल्याएर हामीले यो f को ठाउँमा राख्यौं यो f को ठाउँमा यो mg लाई ल्याएर राख्यौं अनि mg इक्वल टु gm अपन r स्क्वायर सो स्मल m क्यान्सल हुन्छ एक आपसमा र अगाडि g बच्छ इज इक्वल टु राइट साइडतिर g क्यापिटल M डिवाइड बाइ r स्क्वायर बच्छ सो हाम्रो यो सेकेन्ड प्रुफ चाहिँ यो स्टेपमा हुन्छ अदरवाइज यो प्रुफ गर्नको लागि यो भन्दा तल्लो स्टेपमा जानुपर्छ जसमा कन्स्ट्यान्टहरु हटाउने कन्स्ट्यान्टहरु भनेको यो g पनि कन्स्ट्यान्ट हो m पनि कन्स्ट्यान्ट हो पृथ्वीको यानी कि अर्थको मास पनि कन्स्ट्यान्ट हुन्छ र ग्रेभिटी पनि कन्स्ट्यान्ट हुन्छ त्यसलाई हामीले हटाइसकेपछि इक्वल पनि हट्छ इक्वलको ठाउँमा प्रोपोर्सन आउँछ र यो g र m हटिसकेपछि माथि 1 बच्छ डिवाइड बाइ r स्क्वायर वेयर g and m is constant so यहाँ भयो हाम्रो प्रुफ so next okay so now free fall भनेको नेपालीमा स्वतन्त्र खसाइ पनि भन्छ सो स्वतन्त्र खसाइ भनेको पनि एउटा कन्डिसन हो जब एक्सटर्नल एजेन्ट एक्सटर्नल हावा अथवा कुनै पनि बाहिरी अवरोध लाग्दैन द कन्डिसन अफ फलिङ बडी ओन्ली अन्डर द इन्फ्लुएन्स अफ ग्रेभिटी इज कल्ड फ्री फल अथवा फ्री फल स्वतन्त्र खसाइ भनेको बाहिरी अवरोध बिना कुनै पनि वस्तु पृथ्वीको सतहमा अथवा कुनै पनि प्लानेटको सतहमा खस्नुलाई स्वतन्त्र खसाइ भन्छ अथवा फ्री फल भन्छ है एक्सटर्नल एजेन्टको अब्सेन्समा हैन विदाउट रेजिस्टेन्स अफ एक्सटर्नल एजेन्ट्स है ओन्ली अन्डर द इन्फ्लुएन्स अफ ग्रेभिटी त्यो इन्फ्लुएन्स अफ ग्रेभिटीको अन्डरमा रहेर अब्जेक्ट फल गर्छ भने त्यसलाई फ्री फल भन्छ सो नेक्स्ट यसको पोइन्ट कहिलेकाहीँ डिफ्रेन्ट भिडियोमा यो दुईटा फ्री फल र वेटलेसनेस डिफ्रेन्ट भिडियोमा पनि सोध्न सक्छ त्यो मार्क्समा सो यसको पोइन्ट लेख्दाखेरि इट इज नट पोसिबल इन एब्सेन्स अफ ग्रेभिटी यो ग्रेभिटी अब्सेन्ट भएको बेलामा अथवा ग्रेभिटी नभएको बेलामा यो फ्री फल देखाउन सकिँदैन फ्री फल हुँदैन र वेटलेसनेस भनेको वेट नहुनु अब्जेक्टको यो एउटा कन्डिसन हो जसमा अब्जेक्टको कुनै वस्तुको वेट नै हुँदैन त्यो कन्डिसनलाई वेटलेसनेस भन्छ द कन्डिसन एट व्हिच द वेट अफ द बडी बिकेम जीरो अथवा जीरो हुनु वेट नै नहुनु अथवा वस्तुको वेट जीरो हुनु त्यो कन्डिसनलाई वेटलेसनेस भन्छ यो चाहिँ ग्रेभिटीको अब्सेन्समा चाहिँ वेटलेसनेस हुन्छ अब्जेक्ट वस्तुको भ्यालु वस्तुको मान अथवा यसको कन्डिसन जीरो भएको अवस्थामा अथवा वेट नभएको अवस्थामा त्यसलाई वेटलेसनेस भन्छ सो आजको लागि यति नै बाँकी हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला राम्रो नराम्रो सुधार्नुपर्ने पक्षहरू है त्यो चाहिँ तपाईँको सुझाव सल्लाह अनुसार हामी भिडियोहरू अगाडि बढाउँदै जान्छ र तपाईँहरूसँग भएका क्वेसनहरू साइन्स रिलेटेड फिजिक्स केमिस्ट्री बायोलोजी एस्ट्रोनोमी कुनैबाट पनि साइन्स रिलेटेड क्वेसनहरू छ भने तपाईँहरूले कमेन्ट मार्फत अथवा इमेल आइडी मार्फत मैले तल लिङ्कमा इमेल आइडी दिनेछु त्यो इमेल आइडी मार्फत पनि तपाईँले मलाई क्वेसनहरू पठाउन सक्नुहुन्छ अथवा तपाईँहरूका के छ समस्याहरू न्युमेरिकल सम्बन्धी इक्वेसन सम्बन्धी अथवा तपाईँहरूको डेफिनेसन सम्बन्धी कुनै पनि समस्याहरू तपाईँहरूले मलाई दिनुभयो भने म त्यसको तपाईँहरूलाई उत्तर भिडियो मार्फत अथवा तपाईँहरूलाई व्यक्तिगत रूपमा अथवा तपाईँहरूको
पर्सनल डाटा मार्फत अथवा इमेल अथवा सामाजिक सञ्जाल कसरी हुन्छ त्यो मार्फत तपाईँहरूलाई एन्सर दिने कोसिस गर्नेछु र कमेन्ट गर्न नबिर्सिनु। हस्, धन्यवाद।